यहाँको पुजारी को हुनुहुन्छ? मैले चिने यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टा खुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र? तपाईहरुलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र? तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवाल तयार पार्नका लागि आज हामी ललितपुर महानगरपालिका आइपुगेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएका सुझावहरूको कार्यान्वयन कस्तो भइरहेको छ, स्थानीय तहहरूले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि के गरिरहेका छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रम हामीले तयार पारेका छौँ। यो कार्यक्रममा विशेष गरी सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि हामीले समेट्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाराको कोलवी नगरपालिका वडा नम्बर 11 रामपुरवाका वडा सचिव विनोद प्रसाद शाहलाई घुस रकमसहित नियन्त्रणमा लिएको छ। वडा सचिव शाहले जग्गा नामसारी सिफारिसका लागि सेवाग्राहीसँग घुस रिश्वत माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा आयोगको कार्यालय हेटौँडाबाट गएको टोलीले 3500 रुपियाँ घुस रकम लिइसकेको अवस्थामा रकमसहित कार्यालयबाटै शाहलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले काठमाडौँ महानगरपालिका वडा नम्बर 14 वडा कार्यालयका वडा सदस्य वसन्त महर्जन विरुद्ध आरोप पत्र दायर गरेको छ। वडा सदस्य महर्जनले जग्गाको महियानी हक नामसारी राता प्रमाणित गरी मही प्रमाणपत्र र मालपोत तथा भूमि व्यवस्था कार्यालय काठमाडौँलाई सिफारिस दिनका लागि सेवाग्राहीसँग 2 लाख घुस लिएको प्रमाणित भएसँगै बिगो 2 लाख रुपियाँ कायम गरी आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माणमा चुस्तता, गुणस्तरीयता र छिटो छरितो र पारदर्शिता होस् भनेर सुझाव दिँदै आएको छ। आयोगले दिएका सुझावहरूको कार्यान्वयनको अवस्था के छ भनेर हामीले देशका विभिन्न स्थानीय तहमा पुगेर बुझिरहेका छौँ र त्यहाँको सामग्री प्रस्तुत गरिरहेका छौँ। यस्तै ललितपुर महानगरपालिकाले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएका सुझावहरूको कार्यान्वयन कसरी गरिरहेको छ, आफै पनि सुशासन प्रवर्धन कसरी गरिरहेको छ, सेवा प्रवाह कसरी गरिरहेको छ, गुणस्तरीय विकासलाई कसरी अगाडि बढाइरहेको छ त भन्ने विषयमा आज हामीले सामग्री तयार पारेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। ललितपुर महानगरपालिका 753 वटा स्थानीय तह मध्येको एक हो। यस महानगरपालिकाबाट प्रवाह हुने सेवा र विकास निर्माणका बारेमा बुझ्न हामी यस कार्यालयमा पुग्दा सेवाग्राहीको त्यति धेरै चाप देखिएन।
सेवाग्राहीलाई सेवा लिन गरिएको टोकन सिस्टम, वडा तहबाटै धेरै कुराहरूको टुङ्गो लगाउन गरिएको अधिकारको बाँडफाँडका कारण यहाँ त्यति धेरै सेवाग्राहीको चाप नरहेको बुझियो। हामीले महानगरका प्रमुख चिरीबाबु महर्जनलाई तपाईहरूले ललितपुर महानगरको सेवा प्रवाह र विकास निर्माणलाई कसरी छिटो, छरितो, पारदर्शी र गुणस्तरीय बनाउनु भएको छ भनेर सोधेका छौँ। हामी आइसकेपछि हामीले धेरै कुरामा चाहिँ हामीले इम्प्रुभ गरेका छौँ। अब यो भनिरहँदाखेरि हाम्रो यहाँ चाहिँ नक्सा पासदेखि लिएर होइन, मुद्दा मामिलादेखि लिएर हाम्रो बोर्ड बैठकका निर्णयहरू कार्यान्वयन गर्नेदेखि लिएर यी सबै क्षेत्रमा चाहिँ हामीले राम्रो गरिरहेका छौँ। तरै पनि यदाकदा त्यहाँ पनि अझ सुधार गर्नुपर्ने गुन्जाइसहरू चाहिँ आइरहन्छ। तर त्यस्तो किसिमको गुन्जाइस आउन साथै हामीले त्यसलाई चाहिँ इमिडिएटली सम्बोधन गर्छौँ, ताकि नगरवासीले चाहिँ हाम्रो गुन्जाइसलाई चाहिँ सुनेन भन्ने किसिमको नपरोस् भन्ने हाम्रो धारणा हो। तसर्थ हामीले त्यस अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ सम्बोधन गरेर हामी अगाडि बढिरहेका छौँ। उदाहरणको निमित्त यहाँ चाहिँ अब हामी चुनावमा जितेर आउन साथै यो चाहिँ मतलब अब त्योभन्दा अगाडि 17-18 वर्षसम्म स्थानीय नेतृत्व थिएन र त्यसले गर्दाखेरि त्यो जुन भ्याकुम थियो त्यो भ्याकुम भर्ताल गर्नको निमित्त हामीले पनि महाभारतै भएको थियो। तर पनि हामीले त्यसलाई चाहिँ वान एट ए टाइम गरेर हामीले त्यसलाई चाहिँ सुधार गर्दै आयौँ र अहिलेसम्ममा चाहिँ मलाई जहाँसम्म लाग्छ ललितपुर महानगरपालिकामा चाहिँ हामी सुशासनमा चाहिँ हामी अब्बल छौँ भनेर भन्दैनौँ पनि, तर हामी चाहिँ एभरेजमा छौँ। ललितपुर महानगरपालिकामा पनि अन्यत्र जस्तै उपभोक्ता समिति मार्फत काम गर्ने परिपाटी छ। तर यहाँ उपभोक्ता समिति मार्फत हुने कामलाई समयमै सकाउन, गुणस्तरीयता कायम गर्न र कुनै कारणले बिग्रे भत्केमा सुधारका लागि अग्रिम बजेटको व्यवस्था समेत गरेर उपभोक्ता समितिलाई नै जिम्मेवार बनाउँदै अगाडि बढ्ने काम गरिएको छ। यसले उपभोक्ता समितिबाट हुने काम गुणस्तरयुक्त भएको छ भने निर्माण सम्पन्न भए पनि उपभोक्ता समितिको जिम्मेवारी सकियो भन्ने सोचको अन्त्य गर्न समेत सहयोग पुगेको छ। यहाँ पनि उपभोक्ता समितिहरू धेरै छन्। 5 लाख 10 लाख होइन कि 1 करोडभन्दा मुनिको चाहिँ उपभोक्ता समितिले काम गर्न पाइन्छ। त्योभन्दा बढी भयो भने यहाँले भने जस्तै ब्रेकडाउन गरेर त्यो भित्रको त्यो लिमिटभित्र ल्याएर चाहिँ फेरि गर्ने चलन छ। तर अहिलेको सन्दर्भमा हाम्रो यो ललितपुर महानगरपालिकामा चाहिँ यो काम हुँदाखेरिको अवस्थामा यो जुन उपभोक्ता समितिहरू एक किसिमले चाहिँ स्थानीय जनप्रतिनिधिसँग चाहिँ एकदमै नजिकको सम्बन्ध भएको कारणले यहाँले भनेको कुरा चाहिँ त्यहाँ केही हदसम्म लागू पनि हुन्छ। तर हामीले मुख्य कुरा चाहिँ त्यहाँको क्वालिटीलाई पनि हामीले हेरेका छौँ। त्यो क्वालिटी यदि राम्रो छ भने क्वालिटी चाहिँ राम्रो हुनुपर्छ, त्यसमा चाहिँ कम्प्रोमाइज गर्न पाइँदैन भन्ने हिसाब किताबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। तर यसमा चाहिँ सुधार गर्ने चाहिँ गुन्जाइस छ निश्चित तौरले। र मैले चाहिँ मेरो प्रमुख प्रशासकीय अधिकारीज्यूसँग पनि मैले यो विषयमा चाहिँ वार्ता गरिरहेको छु, छलफल गरिरहेको छु। यसलाई मतलब कन्ट्रोल गर्ने मेकानिजम के हुनसक्छ अथवा यसलाई कन्ट्रोल मेकानिजमलाई चाहिँ हामीले अगाडि बढाउँ भन्ने पक्षमा पनि हामी कुराकानी गरिरहेका छौँ। तर अब मैले भन्नै पर्छ हाम्रो ललितपुर महानगरपालिकामा चाहिँ अहिलेसम्ममा त्यस्तो किसिमको मतलब एकदमै विकराल तवरको मतलब झेली भएको चाहिँ मेरो नजरमा आइपुगेको छैन। ललितपुर महानगरपालिका सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण महानगरपालिका पनि हो। यहाँका सांस्कृतिक सम्पदा, कला र संस्कृतिको संरक्षण गर्दै यस महानगरलाई नमुना महानगर बनाउन आफूहरू लागि परेको नगर प्रमुख महर्जनले बताउनु भयो। उहाँले महानगरका कुनै पनि काममा अनियमितता हुन दिन्नौं, भ्रष्टाचार रहित सेवा प्रवाह र विकास निर्माणमा हामी प्रतिबद्ध छौं भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो तर पनि कहिलेकाहीँ केही कमी कमजोरी भएका छन्। ललितपुर महानगरमा पनि छन् यस्ता कमी कमजोरी। उहाँले भन्नुभयो यी सबैलाई समीक्षा गर्दै हामी सुशासन प्रवर्धन गर्न र भ्रष्टाचार नियन्त्रण गर्न प्रतिबद्ध छौं। अब यसमा चाहिँ अब खासै कुरा चाहिँ के हुन्छ भने हाम्रो यहाँ पनि एउटा मेकानिजम छ। त्यो मेकानिजमलाई चाहिँ हामीले चुस्त र दुरुस्त बनाउने हाम्रो कोसिस चाहिँ जारी छ। यो भनिरहँदाखेरि अब यसमा चाहिँ अब हाम्रो यो जुन बोर्ड बैठक, बोर्डमा चाहिँ जनप्रतिनिधिहरू छन्, उहाँहरूले पनि अब हाम्रो यो भूगोल त ठुलो भूगोल होइन, सानो भूगोल छ। यहाँ कतै कुनै पनि किसिमको दायाँ बायाँ अक्रम बक्रम हुने छाँटकाँट देखियो अथवा भयो भने हाम्रो कान आइहाल्छ, हामी कहाँ पुगिहाल्छ होइन। तसर्थ हामी चाहिँ बेला मौकामा चाहिँ एकदम कडाइका साथ सावधानी गर्छौँ
र हुँदै भएन भने हामी चाहिँ एक्सनमा पनि गएको हामीसँग नजिर छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदान गरेको 61 बुँदे सुझावलाई पनि ललितपुर महानगरपालिकाले कार्यपालिका मार्फत निर्णय गराएर लागू गरेको छ। सबै वडाहरूमा समेत 61 बुँदे सुझावका बारेमा जानकारी गराइएको छ। आयोगले दिने सुझावले आफूहरूलाई ठूलो सहयोग पुगेको प्रमुख महर्जनले बताउनु भयो। उहाँले आयोगले गरेको काम सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सहयोग सिद्ध भएको समेत बताउनु भएको छ। यहाँहरूले जे सुझावहरू दिनुहुन्छ त्यस्तो सुझावलाई चाहिँ हामीले कार्यान्वयनतर्फ लाग्छौँ। उदाहरणको निमित्त यहाँले आजभन्दा 18-19 महिना अगाडि 61 बुँदाको एउटा दस्तावेज पेस गर्नुभएको थियो। त्यसलाई चाहिँ मैले बोर्ड बैठकमै त्यो प्रस्तुत गरेर सम्भवतः मतलब हाम्रो सबै सदस्यहरूलाई पनि मैले त्यो बाँधेर उहाँले चाहिँ ल यो कुरामा तपाईँ चाहिँ केयरफुल हुनुहोस् है, केही छ भने न्यूनीकरण गर्नुहोस् अथवा त्यसलाई चाहिँ हटाउनुहोस् भन्ने किसिमका कुराहरू पनि हामीले व्यक्त गऱ्यौँ। र त्यसपछि अब हामीले यहाँ चाहिँ जे जति सुशासनको सन्दर्भमा भ्रष्टाचारलाई न्यूनीकरण गर्न अथवा हुनै नदिनको निमित्त म चाहिँ अलि बढी चनाखो भएर हेर्छु। म चाहिँ यो पत्रिकामा आएको कुराहरू, सामाजिक सञ्जालमा आएका कुराहरूलाई म इमिडिएटली म चाहिँ त्यसलाई ट्याप गरिहाल्छु र हाम्रो प्रशासन प्रमुखलाई अथवा सम्बन्धित विभागीय प्रमुखलाई चाहिँ के हो यो भनेर म चाहिँ सोधिने गर्छु। र त्यसपछि त्यसको जवाफ मलाई चित्त बुझ्ने गरेर आयो भने ठिकै छ, होइन भने त्यसको चाहिँ त्यो चाहिँ कहाँ को व्यक्तिले चाहिँ त्यस्तो नचाहिने काम गर्न खोजेको म उसलाई नै बोलेर चाहिँ सोधिने गरेको छु। तसर्थ मलाई जहाँसम्म लाग्छ अब मैले छैन नि भनेर त भन्नु मिल्दैन। अघि भने जस्तै यहाँले नै मतलब हाम्रो कर्मचारीहरूलाई चाहिँ रेड ह्यान्ड भेट्टाएको थियो होइन, तसर्थ छैन भन्न त मिलेन। तरै पनि हाम्रोमा चाहिँ यहाँ अन्य स्थानीय निकायहरूको दाँजोमा चाहिँ यहाँ मतलब कमी नै छ भन्ने चाहिँ मेरो ठम्याइ हो। अहिलेसम्मको सन्दर्भलाई कोट्याएर हेर्दाखेरि चाहिँ राम्रै छ र आम जनताले चाहिँ ठुलो माछा समातेन, सानो माछा मात्रै समात्यो भन्ने कुरा पनि आउँछ। बेला मौकामा ठुलै माछा पनि समातेर देखाएको पनि छ। तर एउटा ठुलो माछा समात्दाखेरि सानो भुर्राहरू चाहिँ धेरै माछाहरू तर्सिन्छ, तसर्थ चाहिँ ठुलै माछा समात्नुपर्छ। त्यसो त कार्यालयबाट प्रवाह हुने सेवालाई प्रभावकारी बनाउन आवश्यक पर्ने सबै उपायहरू अपनाइएको महानगरका प्रमुख प्रशासकीय अधिकृत गणेश अरियालले बताउनु भयो। सुशासन प्रवर्धनको वास्तवमा एउटा अङ्ग्रेजीमा भनाइ छ, पोलिटिसियन्स डिसाइड ब्युरोक्र्याट्स डु भन्ने एउटा भनाइ छ। मौजुदा नीतिलाई कार्यान्वयन गर्ने र जनतासँग प्रत्यक्ष हिसाबले सरोकार राख्ने, जनताको नजिकमा रहेर नीति कार्यान्वयन गर्ने संयन्त्र भएको हुनाले कर्मचारीले कस्तो बोल्छ, कर्मचारीले कस्तो व्यवहार गर्छ, कर्मचारीले कसरी सेवा दिन्छ भन्ने आधारमा सरकारको इमेज भनौँ, सरकारको प्रभावकारिता त्यहाँबाट देखिने कुरा हो। अब त्यो सन्दर्भमा कुरा गर्दाखेरि अपवाद छैन नभनौँ, हाम्रो प्रयत्न, हाम्रो प्रयास चाहिँ कहाँनिर भन्दा सेवाग्राही मैत्री बन्नका लागि सबभन्दा पहिला ऐन कानुन निर्देशनहरूको चाहिँ पूर्ण परिपालना गर्नका लागि हामीले हाम्रा कर्मचारीहरूलाई त्यतातिर ओरिएन्ट गराएको छ, नम्बर 1। नम्बर 2, ठिक छ सकिन्छ समयमा काम सम्पन्न गरेर पठाउनुहोस्, यदि सकिँदैन भने के कारणले सकिएन भनेको लिखित जानकारीसहित सेवाग्राहीलाई चाहिँ त्यसको जानकारी पाउने हक छ। उहाँलाई किन भएन मेरो काम, किन भएन र कहिले हुन्छ, हुनसक्छ भने यति समयभित्र हुन्छ, यो कागजात यो प्रक्रिया पुरा गर्नुभयो भने हुन्छ भन्ने कुराको जानकारीसहितको जवाफ दिने पद्धति हामीले बसालेका छौँ र हामीले विभिन्न समयमा हामीले तालिम दिएका छौँ। हाम्रा कर्मचारीहरूलाई मोटिभेट गर्न हामीले प्रयत्न गरेका छौँ ताकि एउटा भनाइ छ नि, अब ऊ आफै म चाहिँ उत्प्रेरित भएन भने अरूलाई चाहिँ उत्प्रेरित गर्न सक्दैन, अरूलाई चाहिँ जाँगर चलाउन सक्दैन भन्ने एउटा भनाइ छ। त्यही हिसाबले हाम्रो कर्मचारीले हामीले सेवा, सुविधा, कार्य वातावरण लगायत टिमवर्क लगायतका यी यावत पक्षहरूबाट हाम्रो कर्मचारीलाई हामीले उत्प्रेरित गरेर र चाहिँ सेवाग्राही मैत्री सेवाका लागि हामीले त्यतातर्फ प्रतिबद्ध हुनका लागि त्यो वातावरण सिर्जना गर्ने प्रयत्नमा छौँ हामी। उहाँले सेवा प्रवाहलाई सेवाग्राही मैत्री बनाउन टोकन सिस्टम लागू गरेको, सूचना प्रविधिको प्रयोग गरेको, अधिकार र जिम्मेवारी विभाजन गरेर काम गर्ने गरेको बताउनु भयो, जसले सेवाग्राहीको काम गुनासो रहित बनाउन सहयोग पुगेको प्रतिक्रिया दिनुभएको छ। ललितपुर महानगरपालिकाले सेवाग्राही मैत्री बनाउनका लागि, छिटो, छरितो र किफायती बनाउनका लागि र सेवाग्राहीको गुनासो, सेवासँग सम्बन्धित गुनासोहरूलाई सम्बोधन गर्नका लागि हामीले एकाध इनिसिएसन्सहरू हामीले गरेका छौँ। मूलतः देशको मौजुदा कानुन, नीति र तालुक निकाय भनौँ, नियमनकारी निकायका निर्देशनहरूलाई हामीले पालना गर्दै गइरहेका छौँ।
त्यो त त्यसमा कुनै शर्त अथवा अन्य कुनै कुराहरू चाहिँ लाग्दैन। त्यो सँगसँगै सेवासँग सम्बन्धित विषयमा सेवाग्राही आफै अथवा सेवाग्राहीसँग सम्बन्धित सरोकारवालाहरूसँग चाहिँ हामी समय समयमा छलफल गर्छौँ, निरन्तर संवाद गर्छौँ अनि उनीहरूबाट देखिएका आएका सुझावहरूलाई हामीले कार्यान्वयन गर्दै गइरहेका छौँ। सेवालाई पारदर्शी, चुस्त र व्यवस्थित बनाउनका लागि अहिलेको चाहिँ नयाँ टेक्नोलोजीको एडप्सन महत्त्वपूर्ण कुरा हो। ललितपुर महानगरपालिकाले नक्सा व्यवस्थापनका कुरामा, राजस्व सङ्कलनका कुरामा लगायत यावत सेवासँग सम्बन्धित विभिन्न क्षेत्रमा हामीले चाहिँ डिजिटल सिस्टमलाई चाहिँ हामीले इन्टरनलाइज गरिरहेका छौँ। जस्तो हामीले डिजिटल सिग्नेचरको कुरालाई अगाडि बढाइरहेका छौँ। नक्सा व्यवस्थापनसँग सम्बन्धित, नक्सा पाससँग सम्बन्धित विषयमा हामीले डिजिटल सिग्नेचरको नयाँ अभ्यास हामीले अगाडि बढाएका छौँ। अनि त्यसै गरी हाम्रो राजस्व सङ्कलनमा, राजस्व मूल्याङ्कन पद्धतिमा हामीले चाहिँ अनलाइन सिस्टमलाई त्यसलाई हामीले चाहिँ लागू गरेका छौँ। सेवाग्राहीलाई झन्झट रहित सेवाका लागि निस्सन्देह यो हामीले अवलम्बन गरेको अभ्यास र चाहिँ यो पद्धति चाहिँ अनुकरणीय हुनसक्छ। त्यसै गरी टोकन सिस्टमलाई हामीले अगाडि लिएर गएका छौँ। हामीसँग हरेक क्षेत्रगत डाटाबेस, स्पष्ट डाटाबेस छ। त्यो डाटाबेसका आधारमा हामी अगाडि जान्छौँ। जस्तो खोपकै सन्दर्भमा कुरा किन नगरौँ, हाम्रा लक्षित वर्गहरू को हुन् भन्ने हामीसँग स्पष्ट डाटा छ। त्यो डाटाको आधारमा हामीले चाहिँ खोप कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि गयौँ, जसको परिणामस्वरूप ललितपुर महानगरपालिकाले कोरोनासँग सम्बन्धित विभिन्न खोप कार्यक्रम हामीले चाहिँ दर्जनौँ खोप कार्यक्रमहरू सञ्चालन गऱ्यौँ विवादरहित हिसाबले र नागरिकको कुनै पनि किसिमको गुनासो नआउने हिसाबले हामीले सम्बोधन गऱ्यौँ। त्यसको कारण के हो त भन्दा हामीसँग स्पष्ट डेटाबेस छ। त्यो डेटाबेसमा चाहिँ केन्द्रित भएर हामीले सेवा अगाडि बढाइरहेका छौँ। यसरी हेर्दा हामीले सेवा प्रवाहमा देखिएका नयाँ चाहिँ अवधारणालाई हामीले अवलम्बन गरेका छौँ। सेवाग्राहीको गुनासो सम्बोधन गर्ने मेकानिजम डेभलप गरेका छौँ। सूचना अधिकारी, सूचना शाखा, गुनासो अधिकारी जस्ता सिस्टमहरू हामीले चाहिँ लागू गरेका छौँ। अहिले पनि ललितपुर महानगरपालिकाभित्र कतिपय काम उपभोक्ता समिति मार्फत हुने गरेको छ। उपभोक्ता समिति मार्फत हुने कामका बारेमा धेरै गुनासाहरू आउने गरेको विगतको परम्परालाई तोड्न महानगरले अहिले कार्यविधि नै निर्माण गरेर व्यवस्थित गर्ने काम गरिरहेको छ। हामीले उपभोक्ता समितिले गर्ने काममा 10% उपभोक्ताको जुन जनश्रमदानको रकम हुन्छ त्यो रकमलाई नेपाल सरकारको छुट्टै खातामा जम्मा गर्नका लागि हामीले चाहिँ सबभन्दा पहिला सम्झौता गरिसकेपछि, सम्झौता गर्नुभन्दा अगाडि नै त्यो रकम जम्मा गर्न लगाउँछौँ हामीले। त्यसले चाहिँ एक किसिमको उपभोक्ता समितिलाई आफ्नो ड्युटीप्रति, आफ्नो प्रोजेक्टप्रति अलि बढी संवेदनशील बन्नका लागि सहयोग गर्छ, नम्बर 1। अर्को कुरा, उपभोक्ता समिति मार्फत गरिएका काममा सधैँभरि र सर्वत्र आउने एउटा आलोचनाको विषय भनेको परियोजना सम्पन्न हुन्छ, त्यसको मर्मत सम्भारको पक्ष उपेक्षित रहन्छ भन्ने हो। हामीले त्यो कुरालाई सम्बोधन गर्नका लागि एउटा कार्यविधि निर्माण गरेका छौँ। त्यो कार्यविधिले चाहिँ उपभोक्ता समितिबाट बनेका कामको पनि 1 वर्षको मर्मत सम्भारको पिरियड, अङ्ग्रेजीमा डिफेक्ट लायबिलिटी पिरियड डिएलपी भनेर भनिन्छ, 1 वर्षको मर्मत सम्भारको पिरियड डिएलपीको समय राखेर त्यो समयभित्र बनेको परियोजना यदि कुनै त्यसमा त्रुटिहरू देखिए, समस्या देखिए, त्यसलाई मर्मत गर्नुपर्ने भयो भने छुट्टै एउटा कोष, मर्मत सम्भार कोष भन्ने छुट्टै कोष हामीले तयार सिर्जना गरेका छौँ। त्यो कोषमा त्यो उपभोक्ता समितिले गर्ने कामको 5% छुट्टै पैसा गएर त्यसमा बस्छ। त्यो एक किसिमको रोलिङ टाइपको चाहिँ कोष हुन्छ। हरेक वर्ष हरेक परियोजनाबाट त्यहाँ पैसा थपिन्छ। त्यो थपिएको पैसाबाट हामीले चाहिँ त्यो उपभोक्ता समिति मार्फत नै मर्मत सम्भारको काम गराउने गर्छौँ। यसो गर्दा उपभोक्ता समितिले आफूले गरेको कामप्रति पहिलो कुरा त जिम्मेवार बन्छ, दोस्रो कुरा मर्मत सम्भारको जिम्मेवारी पनि त्यही उपभोक्ता समितिलाई जसरी ठेक्का प्रक्रियामा ठेकदारलाई 1 वर्षसम्मलाई दायित्वाधीन तुल्याइन्छ, त्यही किसिमले त्यही फ्रेमवर्कभित्र हामीले उपभोक्ता समितिले ल्याउने प्रयत्न पनि गरेका छौँ, नम्बर 2। नम्बर 3, उपभोक्ता समितिले गरेको कामको प्रभावकारी हिसाबले अनुगमन गर्ने हामीले संयन्त्र विकास गरेका छौँ। राजनीतिक रूपमा उपमेयरज्यूको अध्यक्षतामा रहने समिति, अनुगमन समितिले गर्ने अनुगमनको पाटो त आफ्नो ठाउँमा छँदैछ। त्यो लगायत उपभोक्ता समितिले गरेको काममा आवश्यकता अनुसार यदि आवश्यक पर्यो ल्याब टेस्ट गर्ने, ल्याब टेस्टको रिपोर्टका आधारमा फर्दर कामहरू गर्ने, लगायत त्यहाँ चाहिँ सार्वजनिक सुनवाईका कामहरू गर्ने र त्यो परियोजनालाई प्रभावकारी हिसाबले सम्पादन गर्नका लागि हाम्रो चाहिँ अनुगमनको संयन्त्रलाई, राजनीतिक नेतृत्वको अनुगमन बाहेक कर्मचारी संयन्त्रलाई चाहिँ प्रभावकारी हिसाबले परिचालन गरेर व्यवस्थित, प्रभावकारी र नतिजामुखी बनाउनका लागि हामीले अलिक फरक दृष्टिकोण चाहिँ अवलम्बन गरेका छौँ। निश्चित रूपमा हाम्रो यो चाहिँ नयाँ काम हो। सेवा प्रवाहमा चुस्तता, विकास निर्माणमा गुणस्तरीयता हरेक स्थानीय तहबाट नागरिक र सेवाग्राहीले खोज्ने यही नै हो। यसका लागि पालिकाहरूले धेरै गर्नुपर्ने पनि केही छैन। आफ्नो कार्यालयमा आउने सेवाग्राहीको काम छिटो छरितो गर्ने,
कुनै कागजात नमिल्दा कारण खुलाएर भन्ने वातावरणको विकास गर्न आवश्यक छ। यसैगरी विकास निर्माणका बारेमा पनि नागरिकलाई सहभागी बनाएर गर्न सक्दा विकास निर्माणमा गुणस्तरीयता कायम गर्न र केही कमी कमजोरी भए खबरदारी गर्न समेत सहयोग पुग्नेछ। दर्शकबिन, सबैभन्दा बढी अहिले सेवाग्राही पुग्ने थलो स्थानीय तह पालिकाहरू बनेका छन्। स्थानीय तह र पालिकाहरूमा प्रभाव हुने सेवा छिटो छरितो पारदर्शी र झन्झट रहित भयो भने सेवाग्राही र नागरिकले पनि सरकारले छिटो छरितो र पारदर्शी ढङ्गबाट सेवा प्रवाह गरिरहेको छ भन्ने महसुस गर्न सक्छन्। त्यस्तै विकास निर्माणमा पनि गुणस्तरीयता कायम भयो र छिटो छरितो र पारदर्शी ढङ्गबाट काम भयो भने विकास निर्माण पनि राम्रोसँग अगाडि बढिरहेको छ भनेर सेवाग्राहीले त्यहाँका स्थानीयले महसुस गर्न सक्छन्। त्यसका लागि सबैभन्दा बढी जिम्मेवार स्थानीय पालिका नै हुन् र त्यहाँ काम गर्ने कर्मचारी नै हुन्। त्यसपछि अर्को जिम्मेवार तपाईँ हामी सेवाग्राही र आम नागरिक पनि हो। आफ्नो थातथलो आफ्नो स्थानमा हुने विकास निर्माण सेवा प्रवाहमा कहीँ कतै कमी कमजोरी भयो कि भनेर हामीले पनि खबरदारी र चासो राख्नु आवश्यक छ। जब तपाईँ हामीले चासो राख्न थाल्छौँ तब विकास निर्माण गुणस्तरीय हुन्छ, सेवा प्रवाह पनि छिटो छरितो र पारदर्शी हुन्छ। आज हामीले ललितपुर महानगरपालिकाको सेवा प्रवाह र विकास निर्माणको विषयमा यो सामग्री समेटिसकेका छौँ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै यो एउटा सन्देशमूलक जानकारी छाड्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार। बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो त्यसको पछाडि के छ केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो ड्याडी? आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति देखिएको र आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर। सम्पत्तिका बारे हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदछ हेर त छोरी। इमानदारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।